क्षितिज सुवेदी। यो क्लासमा ट्रान्सपोर्टेसन प्रब्लमको भिडियो क्लास बनाउँदैछु र यो इन्ट्रोडक्सन क्लास हुन्छ सबभन्दा पहिले सुरुमा है। त्यसपछि अबको नेक्स्ट क्लासहरुमा नेक्स्ट पार्टहरुमा चाहिँ प्रब्लम सल्भ गर्दै जान्छु। पछि प्रब्लम सल्भ गर्नुभन्दा पहिला इन्ट्रोडक्सन चाहियो है, किनभने हामीले खास क्वेशन सल्भ मात्र गर्यो भने चाहिँ यो राम्रोसँग त्यसको कन्सेप्ट बुझेर आउँदैन। किन गरे, मिनिङ किन, यो ट्रान्सपोर्टेसन प्रब्लम युज गरेर चाहिँ यसमा कस्तो टाइपको भेरिएन्ट हुन सक्छ, यसको एम के हो, अब्जेक्टिभ्स के हो, हैन। यो पहिला आइडेन्टिफाई गरिसकेपछि क्वेशन सल्भ गर्दा पनि सजिलो हो के। नर्मली के हुन्छ नि, यो ट्रान्सपोर्टेसनहरुको प्रब्लम सल्भ गर्दाखेरि एउटा टाइपको प्रब्लम राम्रोसँग सल्भ गर्न सक्यो भने सबै क्वेशनहरु सल्भ गर्न सक्ने हुन्छ। तर त्यसको स्टेप याद गर्नको लागि चाहिँ खास मिनिङ बुझ्न पर्यो के पहिला है। किन चाहिँ यो गरिरहेको छ त हामीले, त्यो भयो नि बल्ल हामीलाई के हुन्छ क्वेशन सल्भ गर्न सजिलो हुन्छ। एकचोटि सल्भ गरे फेरि अर्कोचोटि अलि समयपछि बिर्सिरहेको हुन्छ स्टुडेन्टले, हैन। त्यो किन हुन्छ भन्दा हामीले यसको कन्सेप्ट नबुझ्या भएर के है। त्यही भएर पहिलो सुरुमा इन्ट्रोडक्सनमा मैले यो ट्रान्सपोर्टेसन प्रब्लममा युज हुने टर्महरु अनि खास यसको युजेज के हो है, त्यो बारेमा कुरा गर्छु र यसपछिको क्लासहरुमा चाहिँ प्रब्लम सल्भ गर्नेछु। अनि प्रब्लम सल्भ गरेको जुन भिडियोहरुको लिंक छ त्यो चाहिँ मैले डिस्क्रिप्सनमा प्रोवाइड गरिदिएको छु। पछि पार्ट 1 देखि हेर्दै गयो भने मलाई लाग्छ ट्रान्सपोर्टेसनमा क्वेशनमाहरु सल्भ गर्दा प्रब्लम त्यस्तो आउँदैन, किनभने मैले कभर गर्न सकिन्छ त्यही नै यसमा हुन सक्ने भेरिएन्ट जतिको यो क्वेशनहरु सल्भ गरेको छु सबै, र त्यसको लिंक चाहिँ डिस्क्रिप्सनमा प्रोवाइड गर्दैछु। यदि तपाईहरुले यो ट्रान्सपोर्टेसन प्रब्लम इक्जामलाई पढ्दै हुनुहुन्छ है र यसमा प्रब्लम आइराछ भने स्टार्टिङ देखि हेर्नुस्, हरेक क्वेशनको म सल्भ गर्ने ट्रिक सिकाउँछु, टेक्निक सिकाउँछु, कसरी प्रब्लम सल्भ गर्ने र सजिलो स्टेपमा है, यो चाहिँ म सिकाउँछु। अनि अब यो ट्रान्सपोर्टेसन प्रब्लम के हो त त्यो बारेमा अलिकति जानकारी राखौँ पहिला। पछि ट्रान्सपोर्टेसन आफैमा यहाँनिर नामलाई थाहा भइसक्छ, ट्रान्सपोर्ट गर्ने हो सामानलाई। पछि एउटा ठाउँको सामानलाई अर्को ठाउँसम्म पुर्याउने हो। अनि पछि पुर्याउने चाहिँ कुन ठाउँबाट कहाँ पुर्याउने भन्दा अब यहाँनिर कुरा आयो, एउटा हुन्छ सामान बन्ने ठाउँ जुन त्यसको ओरिजिन भनौँ न, भनेपछि ओरिजिनबाट त्यसको डेस्टिनेसन भनेको कहाँ पुग्ने त भन्दा जहाँ डिमान्ड हुन्छ त्यो ठाउँमा पुग्छ। जस्तै फ्याक्ट्रीमा एउटा चकलेट बन्छ, त्यसपछि त्यसको डिमान्ड हुन्छ कहाँ भन्दा मार्केटमा, त्यो मार्केटमा पुग्यो। भनेपछि मैले एउटा इक्जाम्पल दिएँ, फ्याक्ट्रीबाट मार्केटसम्म त्यो सामान पुर्याउने हो। अब सामान पुर्याउँदाखेरि ट्रान्सपोर्ट गर्दाखेरि अब यहाँ एम के हुन्छ त, के को आधारमा गरिन्छ त, अन द बेसिस अफ के छ त यहाँनिर, र्यान्डमली गर्न किन मिल्दैन त भन्दा हाम्रो यहाँनिर अब कस्टको कुरा आउँछ, ट्रान्सपोर्टेसन कस्ट है। अनि त्यसपछि कुरा आउला अर्को प्रॉफिटको कुरा आउला, टाइमको कुरा आउला है। भनेपछि अब हामी के हुन्छ भन्दा सस्तोमा पुर्याउन पर्यो, छिटो पुर्याउनु पर्यो, अथवा प्रॉफिटको लागि कुरा छ भने धेरै प्रॉफिट आउने गरी पुर्याउनु पर्यो है। भनेपछि मैले सामान पठाइरहेको छु भने म सस्तोमा पठाउँछु हैन, कुन चाहिँ ठाउँबाट कुनमा पठाउँदा सस्तोमा सामान पठाउँछु। यदि म सामान आफैले लिएर जान्छु भनेपछि मलाई पैसा कमाउनु छ भने त्यसबाट के हुन्छ, म प्रॉफिट म्याक्सिमाइजेसन हुने सोच्छु। भनेपछि यहाँनिर ट्रान्सपोर्टेसन प्रब्लममा दुईटा पार्ट आउने भयो हरेक क्वेशनमा। एउटा पार्ट भनेको सोर्स, त्यसलाई हामी ओरिजिन भन्न पायो, जहाँ चाहिँ सामान बन्छ है। अर्को भनेको के हुनु पायो भन्दा डेस्टिनेसन, अथवा यसलाई भनौँ मार्केट, जहाँ चाहिँ के हुन्छ त सामानको यो डिमान्ड हुन्छ। अनि पछि सोर्सले के गर्न सक्ने हो, सोर्सले सामान सप्लाई गर्न सक्ने हो। अनि पछि मार्केटले के गर्छ त, सामान डिमान्ड गर्छ। भनेपछि अब यहाँनिर सप्लाई र डिमान्ड बिचको हाम्रो रिलेसन भयो है। भनेपछि एउटाले सप्लाई गर्छ, अर्कोले डिमान्ड गर्छ। अनि के हुन्छ भने हामीलाई मार्केटले डिमान्ड गर्छ, अनि त्यसपछि कुनै एउटा फ्याक्ट्रीकै पनि डिफ्रेन्ट ठाउँमा प्लान्ट लोकेट भए हुन सक्छ, म्यानुफ्याक्चरिङ प्लान्ट। भनेपछि कुन चाहिँ ठाउँको डेस्टिनेसनबाट, कुन चाहिँ ठाउँको सोर्सबाट कुन चाहिँ ठाउँको डेस्टिनेसनमा चाहिँ पुर्याउने त। जस्तो अब यहाँनिर कुरा आयो एउटा सोर्स, जस्तै मैले सोर्स कसरी माने भन्दा एउटा सोर्स ए बी सी र डी, मैले चारवटा सोर्स माने र डेस्टिनेसन माने पी क्यू आर र एस है। भनेपछि अब एबाट कहाँ सामान पुर्याउने, एबाट पीमा र एबाट क्यूमा सामान पठाउने, बीबाट आरमा पठाउने, सीबाट पनि आरमा पठाउने र डीबाट एसमा पठाउने। यस्तो गर्दा सबैभन्दा सस्तो होला है। मैले एउटा हाइपोथेटिकल इक्जाम्पल दिएँ। भनेपछि मसँग अहिले नै चारवटा सोर्स छ, सप्लाई गर्ने ठाउँ छ, र यहाँनिर चाहिँ के भयो त, चारवटा चाहिँ के छ त डेस्टिनेसन छ। भनेपछि अब
कुन चाहिँ सोर्सबाट कुन चाहिँ डेस्टिनेसनमा सामान पठायो भने कस्टको कुरा रहेछ भने मिनिमाइज्ड, टाइमको कुरा रहेछ भने मिनिमाइज्ड र प्रफिटको कुरा रहेछ भने म्याक्सिमाइज हुन्छ त, त्यही पत्ता लगाउने हामी यहाँनिर के गर्छौँ त ट्राई गर्छौँ अब यहाँनिर है। भनेपछि यसको एम नै त्यही हो। भनेपछि अब यसमा एउटा हुने भयो सोर्स, अर्को हुने भयो डेस्टिनेसन। अब सप्लाई र डिमान्डको कुरा रहेछ भनेपछि ट्रान्सपोर्टेसनको अब यसको पनि अब्जेक्टिभ्स के हो त, अब्जेक्टिभ्स भनेको यदि कस्टको कुरा गरेछ भने कस्ट हाम्रो अब्जेक्टिभ्समा के हुनु त मिनिमाइज, भनेपछि मिनिमाइज गर्न पर्यो। टाइमको कुरा रहेछ भने टाइम छिटो भनेपछि यहाँ पनि मिनिमाइज। प्रफिटको लागि कुरा गर्छ भने म्याक्सिमाइज। अब यही बेसिसमा हामी के गर्छौँ क्वेसन सल्भ गर्छौँ। भनेपछि अब टाइप्स होला है फेरि यसको पनि। भनेपछि टाइप्सतिर जाउँ। टाइप्समा हुन्छ एउटा फर्स्ट टाइप भनेको ब्यालेन्स्ड, ब्यालेन्स्ड ट्रान्सपोर्टेसन, र अर्को हुन्छ अनब्यालेन्स्ड। अब स्टुडेन्टहरू के प्रब्लम सल्भ गर्दा पछि केमा झुकिरहेको हुन्छ नि, असाइनमेन्ट र यसमा आइसकेपछि झुकिरहेको हुन्छ कि। भनेपछि असाइनमेन्टमा त्यहाँनिर जतिवटा नम्बर अफ के थियो जस्तै वर्कर र वर्कको कुरा रहेछ नि, जस मैले त्यो जसको भिडियो चाहिँ मैले असाइनमेन्ट भनेर छुट्टै एउटा टपिक्समा बनाएको छु, त्यसमा र यसमा कन्फ्युजन हुन्छ। किनभने त्यहाँनिर चाहिँ ब्यालेन्स हामी कसरी भन्थ्यौँ भन्दा असाइनमेन्टमा चाहिँ नम्बर अफ वर्क र वर्कर बराबर भइसकेपछि त्यो ब्यालेन्स हुन्थ्यो, काम र काम गर्ने मान्छे त मेसिन बराबर भइसक्यो। अब त्यही कन्सेप्ट लगाइदिन्छ नि एक्जाममा सल्भ गर्दा यो ठाउँमा है। के सल्भ गरिदिन्छन् भने यहाँनिर सप्लाई गर्ने भनेको सोर्स र डेस्टिनेसन बराबर छ भनेपछि ब्यालेन्स भन्ने कन्सेप्ट कहिले काहीँ भइरहेको हुनसक्छ है। इक्जाममा थाहा भइरहेको हुन्छ तर इक्जाममा गर्दाखेरि फेरि त्यो के हुन्छ अथवा आफूले प्र्याक्टिस गर्ने बेला के भइरहन्छ त्यो ब्यालेन्स त्यसरी जान्छ। यहाँ चाहिँ ब्यालेन्स र अनब्यालेन्स हामी यसको नम्बर हेरेर गर्दैनौँ। हामी यहाँ के गर्छौँ भन्दा सोर्सले सप्लाई गर्छ भने सप्लाईको एमाउन्ट र डिमान्डको एमाउन्ट बराबर छ भनेपछि ब्यालेन्स्डमा के हुनु भयो त यो ब्यालेन्स टाइपमा सप्लाई इज इक्वल्स टु डिमान्ड। भनेपछि मार्केटमा जति डिमान्ड भइरहेछ अथवा त्यो उसको भ्यालु र सोर्सले जति सप्लाई गर्न सक्छ त्यसको भ्यालु बराबर छ भने ब्यालेन्स टाइप हो है। सिम्पल छ, डिमान्ड र सप्लाई बराबर भएको केस। जस्तै एउटा इक्जाम्पल दिएँ मैले, पछि यहाँनिर जस्तै सप्लाई गरिरहेछ सोर्स, सोर्स ए बी सी डी र यहाँनिर डिमान्ड हुन्छ भनेपछि यहाँनिर मार्केट भनौँ अथवा डेस्टिनेसन, डेस्टिनेसन छ PQRS। यसले सप्लाई गर्न सक्छ, एले सप्लाई गर्न सक्छ सपोज 120, यसले सप्लाई गर्न सक्छ 80, यसले सप्लाई गर्न सक्छ 50 र यसले सप्लाई गर्न सक्छ 50। अब टन्समा होला, यसको युनिट के छ अथवा अनि पीले पीको डिमान्ड कति छ अन्त पीको डिमान्ड सपोज 150 छ, त्यसपछि यसको डिमान्ड 100 छ भनेपछि अब त्यसपछि यहाँनिर आरको डिमान्डको कुरा गरौँ है। यहाँनिर चाहिँ सप्लाई टोटलमा कति भइरहेछ भने त 120 र 80ले 200 भयो, अनि यो कति भइरहेछ त 300 को भइरहेछ। भनेपछि अब यहाँ पनि मैले के गर्ने त यहाँनिर 100 200 250 भइसक्यो हैन। यहाँनिर 25 र यहाँनिर 25 गरे भनेपछि 1 2 अनि त्यसपछि 300, यहाँनिर 100 200 300। यसरी कुरा गर्दाखेरि अब यो टोटल सप्लाई कति भइरहेछ त भन्दा 300, टोटल डिमान्ड कति भइरहेछ त 300। भनेपछि यदि के हुन्छ सोर्सबाट चाहिँ जति सामान पठाउँछ मार्केटले चाहिँ त्यति नै के गरिरहेछ त डिमान्ड गरिरहेछ भने त्यो केस भयो ब्यालेन्स्ड। अब यहाँनिर यो जरुरत छ नि एउटा डेस्टिनेसन एउटा सोर्सबाट एउटा डेस्टिनेसनमा सप्लाई हुन्छ भन्ने चाहिँ छैन यहाँनिर। जस्तै यहाँनिर उसले 150 मागिरहेछ, यहाँ 120 मात्र प्रोडक्सन छ, यसबाट 120 र यसबाट बाँकी यसबाट यसमा पनि यसबाट यसमा पनि र यसबाट यसमा यस्तो पनि हुनसक्छ है। अब यहाँनिर मैले नर्मल मिनिङ बुझाएँ, हामीलाई एउटा सोर्सबाट 2-3 डेस्टिनेसनमा त मार्केटमा सप्लाई गर्न पनि पाइन्छ है।
अब यही सट्टा जस्तै के पनि हुनसक्छ भन्दा जस्तै यहाँनिर अहिले मैले ब्यालेन्सकै अर्को इक्जाम्पल दिएँ है, जस्तै सोर्स र डेस्टिनेसन। जस्तै सोर्स ए बी सी, डेस्टिनेसन पी क्यू आर एस। एले डिमान्ड गर्न, एले सप्लाई गर्न सक्छ सपोज 100, एले पनि 100, एले 200, टोटल 400 भयो। अब पीले डिमान्ड गर्छ 200, एले गर्छ 100, एले गर्छ 50, एले गर्छ 50, भनेपछि टोटल सप्लाई भइरहेछ कति त 400, टोटल डिमान्ड भइरहेछ कति त, डिमान्ड पनि भइरहेछ 200, 300, 400। यसरी यो दुईटा बराबर भयो नि, यो दुईटा बराबर हुने बित्तिकै हामीलाई यहाँ नम्बरको मतलब छैन है। यहाँनिर चाहिँ टोटल सप्लाई र टोटल के हुनु पऱ्यो, डिमान्ड चाहिँ बराबर हुनु पऱ्यो। यस्तो भयो भने ब्यालेन्स भयो। अब अनब्यालेन्सको कुरा गरेँ मैले है, यो मैले ब्यालेन्सको कुरा गरेको थिएँ, ब्यालेन्स्ड। अब यहाँ अनब्यालेन्स्डको कुरा गरौँ। यहाँनिर अनब्यालेन्स्ड भने मैले अनब्यालेन्स्डमा चाहिँ के भन्नु त, डिमान्ड इज नट इक्वल्स टु सप्लाई अथवा सप्लाई इज नट इक्वल्स टु डिमान्ड जताबाट भन्ने पाएँ। त्यसपछि दुईवटा बराबर हुँदैन भने त्यो केसमा के भन्न पायो त हामीलाई, अनब्यालेन्स भन्न पायो। भनेपछि अब यसमा कुरा गऱ्यो भने सप्लाई ठुलो भइरहनु हुनसक्छ, डिमान्ड ठुलो भइरहनु हुनसक्छ। जस्तै यहाँनिर मैले एउटा सोर्स राखेँ, सोर्स जस्तै ए बी सी र डी, अनि त्यसपछि यहाँनिर डेस्टिनेसन है, डेस्टिनेसनको कुरा गरौँ। यहाँनिर पी क्यू आर र एस। सपोज एले गर्न सक्छ 50, एले पनि 50, एले 100, एले 100, चाहिँ 300 को भयो। अब डेस्टिनेसनले चाहिँ कति मागिरहेको छ भन्दा यसले 100, 25, 25, यहाँनिर 50 मागिरहेको छ। भनेपछि अब अहिले यहाँनिर कुरा गर्ने यो भयो टोटल 300, यहाँनिर टोटल कुरा भइरहेको छ 100, 200 को मात्र। भनेपछि यो दुईवटा बराबर भएन, त्यही यो के अरे अनब्यालेन्स भयो। अर्थात् यसकै सट्टा यहाँनिर के अरे ए बी सी, यसले 50, यसले 50, यसले 100 को कुरा गरेँ। अनि यहाँ डेस्टिनेसनमा चाहिँ कुरा गरेको थियो भन्दा पी क्यू आर एस। सपोज यसले 100, यसले 100, अनि यसले 50 र यसले 10 को कुरा गरेको छ। भन्यो भने पनि यो 200 भयो, यो ठाउँमा भयो 100, 250, 260, 260 भयो। भनेपछि अहिले कुन ठुलो भयो, अहिले यो ठुलो भयो भनेको सप्लाई ठुलो भयो, सरी अहिले सप्लाई सानो भयो, डिमान्ड ठुलो भयो। यो केसमा चाहिँ सप्लाई ठुलो थियो, डिमान्ड सानो थियो। यो दुईटै केसमा है, यो दुईटै केसमा चाहिँ अनब्यालेन्स्ड थियो। अब अनब्यालेन्स भएपछि हामीले के गर्छौँ, यहाँनिर यसलाई ब्यालेन्स बनाउँछौँ। प्रब्लम सल्भ गर्दा त हामीलाई ब्यालेन्स बनाउनै पर्छ। भनेपछि जुन ठाउँमा जे चिज कमी छ त्यही थप्ने हो। जस्तै सप्लाई कमी छ नि हामी डमी सप्लाई थप्छौँ, र यदि के छ त डिमान्ड कमी छ नि डमी डिमान्ड थप्छौँ। भनेपछि अनब्यालेन्सलाई हामी कन्भर्ट त केमा गर्नै पर्छ, ब्यालेन्समा कन्भर्ट गर्नै पर्छ, ब्यालेन्समा। भनेपछि बाई एडिङ डमी, अब आइदर डिमान्ड हुनसक्छ अथवा सप्लाई हुनसक्छ, जुन चाहिँ सानो छ त्यो हामी एड गर्छौँ। भनेपछि यो भयो यसमा युजिङ टर्म। अब हामी प्रब्लम चाहिँ कसरी सल्भ गर्छौँ त भन्दा यहाँनिर दुईवटा पाटो हुन्छ है। दुईवटा पाटो के हुन्छ भने फर्स्टमा हामी फिजिबल, इनिसियल फिजिबल सोल्युसन निकाल्छौँ। भनेपछि फर्स्ट पाटोमा हामी सल्भ गर्ने तरिका चाहिँ इनिसियल, एक नम्बरमा फर्स्टमा निकाल्छौँ इनिसियल, यो बेसिक फिजिबल सोल्युसन। फर्स्टमा हामी इनिसियल बेसिक फिजिबल सोल्युसन निकाल्छौँ, त्यसबाट भ्यालु निस्किन्छ। त्यो भ्यालु चाहिँ अप्टिमम भयो कि भएन त्यो फर्दर टेस्ट गर्छ है। भनेपछि यो के मेथडले गर्न सकिन्छ त भन्दा फर्स्ट मेथड भनेको नर्थ वेस्ट कर्नर मेथड, नर्थ वेस्ट कर्नर मेथड, यसलाई एनडब्ल्युसिएम पनि भन्छ। सेकेन्डमा भन्छ लिस्ट कस्ट मेथड, एलसिएम भन्यो यसलाई। अर्को चाहिँ थर्डमा चाहिँ भोगेल अथवा भोजेल चाहिँ
पोजेल्स एप्रोक्सिमेसन मेथड यो PAM जुन हामी यो भोगेल एप्रोक्सिमेसन मेथड चाहिँ हामी के गर्छौँ त यो हामी पढ्छौँ है। यसपछि म सिकाउँदैछु भोगेल एप्रोक्सिमेसन मेथड। अब त्यसपछि अर्को अप्टिमालिटी टेस्ट गर्छौँ है। सेकेन्डमा चाहिँ के गर्छ भने अप्टिमालिटी कन्डिसन, अप्टिमालिटी टेस्ट गर्छौँ। यसलाई एउटा स्टेपिङ मेथड छ। अर्को भनेको चाहिँ मोडिफाइड डिस्ट्रिब्युसन, मोडिफाइड डिस्ट्रिब्युसन MODI भन्छ सर्टकटमा, मोडी मेथड है। भनेपछि अब हामी यो मोडिफाइड डिस्ट्रिब्युसनबाट चाहिँ के गर्छौँ अप्टिमालिटी टेस्ट गर्छौँ। भनेपछि इनिसियल बेसिक यो सोल्युसन हैन फिजिबल सोल्युसन चाहिँ भोगेल एप्रोक्सिमेसन मेथडबाट दैट इज PAM हैन PAM। अर्को भनेको चाहिँ अप्टिमालिटी टेस्ट चाहिँ मोडिफाइड डिस्ट्रिब्युसनको MODI हैन मोडी मेथडबाट चाहिँ हामी के गर्छौँ अप्टिमालिटी टेस्ट गर्छौँ। भनेपछि यसमा मैले जनरल एउटा फ्रेमवर्क जस्तो बनाएँ। ट्रान्सपोर्टेसन प्रब्लम भने के किन गरिन्छ, अनि त्यसपछि मेथड के छ है, अनि यसको टाइप्स ब्यालेन्स टाइप भने कस्तो र अनब्यालेन्स भने कस्तो यो कुरा गरेछु। यो जनरल फर्म हो सबै यो। यसमा भएको मिनिङ पहिला बुझौँ है। मिनिङ बुझिसकेपछि प्रब्लम सल्भ गर्न सकिन्छ क्या। हाम्रो बानी त्यस्तो हुँदैन, हामी डाइरेक्ट प्रब्लम सल्भ गर्न गइरहन्छौँ। एउटा प्रब्लम सल्भ गऱ्यो त्यसपछि अर्को प्रब्लम गर्दा फेरि आउँदैन कन्फ्युजन, किनभने हाम्रो कन्सेप्ट थाहा हुँदैन कि किन चाहिँ यो गरिरहेछौँ त। यसमा युज के हुन्छ टर्म्सहरू, अनि हामी यो र अरू कुरालाई चाहिँ के गर्दैछौँ यो डिस्टिङ्ग्विस गर्दैछौँ कि यसमा के गरिन्छ। जस्तै यसमा जस्तै हामीले अरू मैले खास मेनली चाहिँ बनाइरहेको यो MBS अनि यो BBAहरूको यो डाटा एनालाइसिस एन्ड मोडलिङ, अनि त्यसपछि अपरेसन म्यानेजमेन्ट अथवा यो चाहिँ क्वान्टिटेटिभ टेक्निक टपिक्सहरूको लागि स्टुडेन्टलाई हेल्प होस् भनेर बनाएको है। अब त्यसमा अरू अरू टपिक्सहरू पनि हुन्छ यस्तै रिलेटेड। जस्तै मैले अहिले पनि कुरा गरेको थिएँ असाइनमेन्ट प्रब्लमको, त्यसमा यसमा उस्तै जस्तो लागिरहेको क्वेसन हेर्दाखेरि है। इक्जाममा स्टुडेन्ट झुकिन्छ भन्छ के झुकिन्छ भन्दा ट्रान्सपोर्टेसनको प्रब्लम हो कि असाइनमेन्टको प्रब्लममा झुकिरहेको छु भनेर हुन्छ। त्यसमा उसको बेस बसिरहेको छैन, उसले दुईवटा क्वेसनलाई चिन्नै सकिरहेको छ भनेपछि त जति क्वेसन सल्भ गरे पनि दुईवटा क्वेसन चिनिँदैन भने त मजै भएन नि होइन। त्यही भएर यसमा युज हुने कुराहरू के एम हो, यसको अब्जेक्टिभ्स के हो, पहिला अब्जेक्टिभ्स बुझिसकेपछि के हुन्छ क्वेसन डिस्टिङ्ग्विस भइहाल्छ कि दुईवटामा है। त्यही भएर मैले यहाँनिर जनरल यो कुरा गरेँ। अब नेक्स्ट क्लासमा म यसको प्रब्लम सल्भ गराउँछु, एकदम बेसिक क्वेसन सल्भ गर्छु यसमा पनि है। बेसिक क्वेसन, त्यसपछि स्टेप वाइज हामी अरू क्वेसनहरू सल्भ गर्दै जान्छौँ। अनब्यालेन्स टाइपको, ब्यालेन्स टाइपको, कस्ट मिनिमाइजेसन, टाइम मिनिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन, यसरी सबै क्वेसन सल्भ गरेपछि जसुकै क्वेसन पनि सल्भ गर्न सकिन्छ कि। एउटा प्याटर्न याद गर्न पऱ्यो र मिनिङ के किन गरिरहेको छ त्यो थाहा भइसकेपछि भनेपछि अरू क्लासहरूको क्वेसन सल्भ गरेको भिडियोको लिङ्क मैले प्रोभाइड गरेको छु तल, जसबाट चाहिँ क्वेसनहरू सल्भ अब नेक्स्ट क्लासहरूमा यो बुझिसकेपछि नेक्स्ट क्लासको क्वेसन सल्भ गर्न सजिलो हुन्छ। यति भन्दै यो क्लासलाई मैले आज यो फर्स्ट पार्ट मैले इन्ड गरेँ। नेक्स्ट क्लासहरू अरू क्वेसन सल्भ गर्छु। थ्याङ्क यू।